विवाहको मुख्य सिजनमै बजारमा काँचो सुनको मौजा छकिएको नेपाल बैंकर्स एसोसिएसनले जनाएको छ। चैत 21 गते नेपाल राष्ट्र बैंकले एलसी वस्तु आयातको बैंक ग्यारेन्टी नखोल्न बैंकहरूलाई निर्देशन दिएपछि आयात शून्य भएको र अहिले बजारमा काँचो सुनको मौजा छकिएको हो। सुन आयात नभएको भने दुई साता भएको छ। बजारमा सुन नहुँदा ग्राहकहरू रेडिमेड गरगहना किन्न बाध्य भएका छन्। विपदका कारण एक वर्षमा झन्डै 2,62,00,000,000 रुपियाँ बराबरको क्षति भएको छ। गएको वर्ष वैशाख 1 गतेदेखि चैत मसान्तसम्ममा 2,62,28,67,000 रुपियाँ बराबरको क्षति भएको हो। सबैभन्दा धेरै क्षति आगलागीका कारण भएको छ। 94 जनाको मृत्यु भएको छ। यस्तै बाढी पहिरो चट्याङ हावाहुरी सर्पदंश जनावरको आक्रमण लगायतका घटनामा 505 जनाले ज्यान गुमाएका छन्। 76 जना बेपत्ता भएका छन्। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तालमेलको विषय निकै पेचिलो र असहज रहेको स्वीकार गर्नुभएको छ। सकेसम्म सबै ठाउँमा काङ्ग्रेससँग बार्गेनिङ गरेर तालमेलको प्रयास भइरहेको प्रचण्डले ब्रिफिङ गरेको जनाइएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा नेकपा यस र जसपालाई लक्षित गर्दै प्रचण्डले अन्य दलले आफ्नो हैसियतभन्दा माथि शक्ति रहेको दावी गरेकाले तालमेलको विषय कठिन भएको बताउनुभयो। सरकारले विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने करिब 18 अर्ब रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। यस्तै अमेरिकी अन्तर्राष्ट्रिय विकासका लागि सहयोग निकाय USAIDबाट प्राप्त हुने करिब 79,71,00,000,000 रुपियाँ अनुदान सहायता रकम स्वीकार गर्ने निर्णय समेत गरेको छ। बैठकले विभिन्न 7 वटा निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जनाउनुभयो। यो साता नेप्से सूचकसँगै कारोबार रकम पनि खुम्चिएको छ। नेप्सेको नियमित कारोबार यो साता 3 कार्यदिन मात्र खुलेको थियो। कारोबार खुलेको दिनमा पनि दोस्रो र तेस्रो दिन नेप्से लगातार घटेको थियो भने चौथो दिन बढेको थियो। दिनहुँ नेप्सेले ओह्रालो लय समातेपछि लगानीकर्ताहरू समेत अतालिएको अवस्थामा छन्। श्रीलङ्कामा चरम आर्थिक सङ्कटका कारण औषधि अभाव हुन थालेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अधिकारीहरूले बिरामीलाई अत्यावश्यक पर्ने कतिपय औषधिको अभाव हुन थालिसकेकाले तत्काल व्यवस्था गर्न आग्रह गरेका हुन्। सरकारी अस्पतालहरूमा उपकरणको समेत अभाव भएको उनीहरूको भनाइ छ। अत्यावश्यक औषधि तथा उपकरणहरू छिमेकी तथा सहयोगी मुलुकहरूसँग तत्काल माग्नुपर्नेमा पनि उनीहरूले जोड दिएका छन्। युक्रेनमाथि रुसी हमलापछि सुरु भएको युद्धले विभिन्न विकासशील देशको अर्थव्यवस्था तहस नहस बनाउने खतरा उत्पन्न भएको छ। यी देश पहिलेदेखि नै खाद्यान्न तथा इन्धनको बढ्दो मूल्यसँग जुधिरहेका थिए। उनीहरूको आर्थिक अवस्था पनि जटिल छ। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले युद्धका कारण गरिब देशहरूमा भोजन इन्धन तथा आर्थिक सङ्कट थप गइरहेको दावी गरेका छन्। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मु ताइरीले नेपाल एसिया कपका लागि छनौट हुन नसक्ने बताएका छन्। एसिया कप छनौटको लागि शुक्रबारदेखि नेपाली टिमले अभ्यास भने सुरु गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा पहिलो दिनको प्रशिक्षणपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै मुख्य प्रशिक्षक अल्मु ताइरीले अहिलेको स्तरले नेपालले एसिया कप खेल्नु भनेको एकदमै चुनौती रहेको पनि जनाएका छन्।